कोरोना संक्रमण बढेसँगै सरकारले प्रदेशका 12 वटा जिल्लामा कोरोना महामारीको जिल्लागत अनुगमन गर्न मन्त्रीहरू संयोजक रहेको अनुगमन समिति गठन गर्ने निर्णय गरेको छ। सरकारले कोरोना संक्रमणको नियन्त्रण उपचार र व्यवस्थापनका लागि प्रदेश कोरोना कोषलाई 10 करोड रुपैयाँ उपलब्ध गराउने निर्णय पनि गरेको छ। व्यवस्थापनका सम्बन्धमा जिल्लागत अनुगमन गर्न ध्याय मुमलिमको अनुगमन समिति गठन गर्ने चाहिँ निर्णय गरिएको छ। अब जस्तो चाहिँ त्यहाँ फोकल पर्सन जस्तो चाहिँ पनि हुने भयो, जस्तो दिल्ली बहादुर मान्नी, दिल्ली बहादुर चौधरी पर्यटन ग्रामीण तथा सहरी विकास मन्त्रीज्यूलाई दाङ, त्यस्तै माननीय किशनधोर खड्का मन्त्री आर्थिक मामिला तथा सहकारी मन्त्रालयलाई प्युठान, त्यस्तै गरेर श्री माननीय सहसराम यादव मन्त्री भौतिक पूर्वाधार विकास मन्त्रालय उहाँले कपिल वस्तु, त्यस्तै गरेर माननीय वीरबहादुर राणा मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय गुल्मी, त्यस्तै गरेर सुरेन्द्र बहादुर हमाल मन्त्री वन वातावरण तथा भू संरक्षण मन्त्रालय बाँके। सरकारले कोरोना कोषमा रकम अपुग हुन सक्ने भएकोले व्यावसायिक सङ्घ संस्था उद्योगी व्यवसायसँग सहयोगको लागि आह्वान गर्ने निर्णय पनि गरेको छ। भाइरस COVID-19 नियन्त्रण तथा उपचार कोषमा आवश्यक पर्ने रकम स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालयले माग गरेको सम्बन्धमा आर्थिक मामिला तथा सहकारी मन्त्रालयले उपलब्ध गराउने भनेर निर्णय गरियो र आज PCCMC को बैठक बस्यो र PCCMC को बैठकबाट पनि त्यो रकम 20 करोडको चाहिँ माग छ कोभिड कोषमा, त्यसलाई चाहिँ तत्कालको लागि 10 करोड उपलब्ध गराउने, एक हप्ताभित्रै र आवश्यक पर्यो भने अर्को थप पनि उपलब्ध गराउने भनेर निर्णय भएको छ र त्यसै प्रस्ताव भएको छ PCCMC को बैठकबाट। कोरोना संक्रमण दर बढे पनि अस्पताल भर्ना हुने दर भने न्यून रहेको लुम्बिनी प्रादेशिक अस्पतालका सूचना अधिकारी डाक्टर नेत्र राणाले बताउनुभयो। कोरोना संक्रमितको उपचारका लागि अस्पताल परिसरमै छुट्टै भवनमा 60 बेड तयारी अवस्थामा रहेको र बिरामीको चाप बढे अनुसार बेडको संख्या थप्न सकिने उहाँले बताउनुभयो। कोरोना महामारीको तेस्रो लहर नेपालमा पनि फैलिन सक्ने सम्भावना रहँदा रहँदै विदेशतिरको विभिन्न देशहरूको अनुभवले हुँदाहुँदै नेपालमा पनि अब हाम्रो मित्र राष्ट्रतिर पनि फैलिएको अवस्थामा हामीले क्रममा पनि फैलिन सक्ने अवस्थालाई मध्यनजर गर्दै लुम्बिनी प्रादेशिक अस्पतालले बेडहरूको व्यवस्था पहिल्यैदेखि गरिसकेको छ र जनशक्ति पनि छ, अक्सिजन हामीसँग पर्याप्त मात्रामा छ र त्यही भएर सर्वसाधारण जनताहरूलाई धैर्य धारण गर्ने र सुरक्षाका मापदण्ड अप्नाउनु हुन र ख्याल गर्नु हुन विशेष अनुरोध छ। यदि अलिकति पनि केही समस्या परेकोमा लुम्बिनी प्रादेशिक अस्पतालमा आउनु हुन र हामीले जति सक्दो सहयोग गर्न लुम्बिनी अस्पताल तयार छ। प्रदेश सरकारले जसरी कोरोना संक्रमण बढेसँगै तयारी गरेको भने पनि व्यवहारमा भने त्यो देखिएको छैन। यो महामारीमा तीनै तहका सरकार गम्भीर बन्न जरुरी छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।